यस कार्यालयले गर्ने काम यस प्रकार रहेका छन्। वैध उद्योग व्यापारलाई सहजीकरण गर्ने, भन्सार प्रशासन र नेपाल सरकार, नेपालको भन्सार प्रशासन र अन्तर्राष्ट्रिय भन्सार प्रशासन तथा नेपालको भन्सार प्रशासन र व्यापारिक समुदाय बीच सूचना सञ्चार तथा सहयोग अभिवृद्धि गर्ने, समाज र वातावरणको सुरक्षा गर्ने, कानूनको परिपालनामा सुनिश्चितता कायम गर्ने, वास्तविक र सही राजस्व संकलन गर्ने, भन्सार व्यवस्थापन प्रशासनको आधुनिकीकरण एवं सुधार गर्ने, भौतिक सुविधा र पूर्वाधार विकास गर्ने, सदाचार संस्कृतिको प्रवर्धन गर्ने, यात्रु जाँच पास प्रणालीमा सुधार गर्ने, व्यवस्थापन सूचना प्रणालीका लागि सांख्यिकीय आधारको विकास गर्ने, भन्सार कार्य प्रक्रियालाई विद्युतीय भन्सारमा रूपान्तरण गर्ने। सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद सर। आएको कति भयो? अहिले सूचना अधिकारी भएर काम गरिराख्नु भएको छ, के कति जिम्मेवारी छ सूचना अधिकारीको? र गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो भने गएको आर्थिक वर्षको प्रगति उपलब्धिहरू खास के हो? लक्ष्य अनुसारको प्रगति भएको छ कि छैन? के छ सर? म आएको चाहिँ एक वर्ष भयो लगभग, होइन मन्सिरमै आएको होला, अब लगभग लगभग एक वर्ष भयो भन्नु, होइन पुग्न लाग्यो। गत वर्षको लक्ष्य चाहिँ हामीले मिट गर्न सकेनौँ। हामी लगभग 64% पुग्यो हाम्रो लक्ष्यको। यो वर्षमा चाहिँ हाम्रो अलिकति प्रगति रूपमा र पछिल्लो दुई महिनाको गतिविधि हेर्दाखेरि चाहिँ हाम्रो दुई महिनाको लक्ष्य पुगेको छ। र चाडपाडले गर्दाखेरि अलिक डिस्टर्ब भए पनि हामीले चाहिँ पछिल्लो महिनाहरू पनि, अब आउने महिनाहरू पनि पुगाउने हाम्रो टार्गेटमा छौँ। र त्यो अनुसारको हामीले मुभमेन्टहरू, हाम्रो कामहरू र हाम्रो यो जाँचपास सम्बन्धी र भन्सार सम्बन्धी अन्य कामहरू हामी गरिरहेछौँ सर। यो भन्सार कार्यालय भनेको नेपालकै दोस्रो ठुलो, होइन दोस्रो ठुलो भन्दा हुन्छ। हजुर, अब चेकजाँचका कुराहरूमा अलि कडाइ भएन, कसैलाई गर्ने कसैलाई नगर्ने त्यस्तो पनि देखियो कि सर? होइन, समन्वय सहकार्य पनि गर्नुभएको छ होला जनपद त्यसै गरेर सशस्त्र प्रहरीसित, यो बारेमा कसरी अगाडि बढाएको छ हाम्रो कार्यालय? यस्तो हुन्छ सर, अब हाम्रो यो भन्सारसँग ट्याक्स ठ्याक्क टेक्निकली हुन्छ है। अब सबैले हामीले एउटै दृष्टिकोणले हेर्न पनि सक्दैनौँ। हामीले हाम्रो सामान जाँचपास गर्दाखेरि पनि सिस्टमले नै हामीलाई कुनै हेर कुनै नहेर कुनै त्यत्तिकै पठा भन्छ। जस्तै हाम्रो रेड च्यानलमा हेर्छौँ, येलो च्यानलमा डकुमेन्ट मात्रै हेर्छौँ, ग्रिन च्यानलमा हामी केही पनि हेर्दैनौँ, पठाइदिन्छौँ होइन। भोलि पिसिए हुन्छ वा अरू अन्य निकायले गर्छन् होला त्यसको, होइन अनुसन्धान गर्छन्, अब पछि जाँचपास पनि गर्न सक्छन् उहाँहरूले, होइन। हामीले चाहिँ अनि त्यसरी हाम्रो सिस्टम नै दिएको कारणले कसैलाई पक्ष कसैको विपक्ष कसैलाई टाइट गर्ने कसैले टाइट हुँदैन, अब कसैको सुरा क्याएको हुन्छ त्यो अनुसार पनि हेर्छ, कसैको हामीले शङ्का लाग्छ डकुमेन्ट हेरेर शङ्का लाग्छ, कसैको व्यक्तिगत गतिविधिहरू हेरेर पनि, होइन। र सामानको पनि के छ, कतिको रिक्सी छ, रिक्सी सामानमा चाहिँ हामी अब आफै गएर भिजिट गरेर जहाँ चाहिँ कि र भन्सार अधित गएर गर्ने काम गर्छन्, अन्त जाँचपास गर्ने हुन्छन्, होइन। र सबै सामानलाई हामीले 100% स्पेसिफिकेसन गरेरै जाँचपास गर्नुपर्ने भन्ने पनि छैन। कुनै लटमा हुन्छ एउटा सामान हेरेर पनि पुगिहाल्छ, होइन। कुनै खुद्रा हुन्छ, कुनै एउटा गाडीमा पनि 10-15 प्रकारको हुन्छ, अनि त्यो अनुसारको विभिन्न पार्टीको सामान हुन्छ त्यसमा, त्यो अनुसारको हामी सबै झारेर हेरेर, होइन, एउटा एउटा हेरेर गऱ्यो भने त्यसलाई दुःख त्यस्तो फिल हुन्छ होला, हामीलाई दुःख दियो फलाना गाडी त्यति गयो भने हुन्छ, तर हाम्रोमा त्यस्तो हुँदैन। हामी टेक्निकली यो सामान चाहिँ यसरी हेर, यो हेर, यो नहेर भनेकै भएकोले, र हाम्रो रिस्कको आधारमा पनि हामीले भेरिफाई गर्ने भएकोले त्यो अनुसारको हाम्रो जाँचपास गर्ने काम गर्छ सर। जनपद सशस्त्र प्रहरीले जुन सामानहरू बरामद गर्छन्, होइन, जफत गर्छन्, कति दिनमा बुझाइसक्नुपर्ने हो यहाँ? होइन, उहाँले त यस्तो कति घन्टामा भन्ने पनि हुन्छ होला, 24 घन्टामा व्यक्ति छ उहाँले के भन्नुभयो भने बाइकहरू इलेक्ट्रिक सामानहरूलाई केही दिनपछि र तपाईँको खाद्यान्न त्यसै गरी कृषिजन्य सामानहरूलाई तुरुन्तै गर्ने त्यस्तो हुन्छ? हुन्छ, त कुहिने सामानहरू छन् भने, होइन, त आज गढेर सलेर जाने सामानहरू छ भने उहाँले, किनकि हामीले ल्याङ गर्नुपर्ने हुन्छ, अन्त बिग्रिने कारणले उहाँले तुरुन्त आजको आज बिच बुझाउनुहुन्छ, त्यो अनुसारको हामीले बेलुका जतिखेर आए पनि बुझिदिने गरेछौँ, र त्यस्तो सड्ने नगर्ने सामानहरू उहाँले ल्याएर एक दुई दिनपछि पनि बुझाउन सक्नुहुन्छ। समन्वय सहकार्य राम्रै छ, सबैले राम्रै सहयोग गर्नुभएको छ तपाईँहरूलाई? होइन, हामीले मेनली फोकस हाम्रो यहाँ सशस्त्र प्रहरी जुन हाम्रो डन्डागुलमा छ उहाँहरूको हो, हामीले लिने सहयोग लिने, उहाँले हामीले 24 घन्टा दिए, हामीले भनेको बेला हामीले अराएको र गराएको कामहरू गरिराख्नु भएको छ, राम्रो सम्बन्ध छ। र नेपाल प्रहरीले पनि गस्ती गरेर उहाँले समातेर यहाँ सामान लगभग दैनिक रूपमा बुझाइराख्नु भएको कारणले र उहाँसँग पनि हाम्रो समन्वय सम्पर्क राम्रै छ।
सर बिचुलियाहरुको बिकबिकी भन्सरकारलेमा बढी छ हैन यो एजेन्टहरुलाई नै बिचुलिया भन्ने अथवा कोलाई भन्ने भन्ने कुरा पनि रह्यो कि किन यस्तो भइराछ यो कहिले पनि अब समाप्त नहुने हो बिचुलियाको बिकबिकी हैन भन्सारमा हामी एजेन्ट भन्छौ अब यो नामै अलि फगेर बिचुलिया भन्नु भयो होला दलाल जस्तो शब्द राखेकोले होला तर उहाँ नै हो हामीले यहाँ व्यापारी हरेक सामानको व्यापारी यहाँ आउन सक्नुहुन्न उहाँले अधिकारी नाम दिएर मेरो सामान फलानाले छुट्याइदिन्छ फलाना एजेन्टले छुट्याइदिन्छ भनेर बकैदा अधिकारीको नाममा हामीले बुझाउनुहुन्छ अनि त्यो अनुसार मात्रै हामी काम गर्छौँ त्यो भएको हुनाले त्यस्तो बिचौलियाको र गतिविधिहरू हामीले देख्दैनौँ उहाँले नै सामान ल्याउनु र त्यसको जिम्मेवारी उहाँ नै हुने हो हामीले व्यापारी नआइसकेपछि सामानको जिम्मेवारी र सामानको साउनै र सामानको अधिकृत व्यक्ति नै एजेन्टले मान्छौँ र उहाँले नै डकुमेन्ट इन्ट्री गर्ने हो हामीले त भेरिफाई मात्रै गरेर पास गरिदिने मात्रै हो होइन भोलि हामीले फर्स्ट एटेम्प्टमै उहाँ नै पर्नुहुन्छ अगाडि फेस टु फेस उहाँ नै हुने भएकोले त्यस्तो प्रकारको देखेको हामीले उहाँले नै गाली गरे कहिले काहीँ गाली गरिरहेको हुन्छौँ यस्तो भएन त्यस्तो भएन अलिक लामो गफ पनि भइरहेको हुन्छ होइन यो गरेर तिमीले यसरी ल्याएर यो डकुमेन्ट यसरी पायो भने हुन्छ यस्तो हुन पनि सक्छ भनेर त हामीले भन्सरकारले राम्रो राजस्व सङ्कलन होइन गर्थे सर होइन अहिले तपाईँको एकदम कम भइरहेको अवस्था हो लक्ष्य त तपाईँको कमै दिएको छ राज्यले त्यो अनुसार तपाईँले मृत गर्नुभयो तर राजस्व सङ्कलन विगतमा जति हुन्थ्यो अहिले हुनसकेको छैन कारणहरू खास के रहेका छन् के मान्नुभयो तपाईँहरूले होइन विगतको भन्दा त अब लक्ष्य बढेकै छ होइन त्यो क्रमिक रूपमा हरेक वर्ष बढ्दै आउँछ होइन अनि त्यो हिसाबले हामीले राजस्व सङ्कलन त गरि नै रहेछौँ र पछिल्लो अवस्थामा अब बजारको गतिविधि मार्केटै अब अलिक एक प्रकारको शून्य जस्तै छ सबैले व्यापारी छैन भन्छन् उद्योगले मेरो उद्योग चलेको छैन भन्छ र बजारमा जाँदाखेरि पनि त्यही प्रकारको छ अलिक चाँडबाडले गर्दाखेरि अलिक व्यस्त त देखियो होला बजारमा तर उहाँले भन्दाखेरि त व्यापारै छैन हामी बिहानदेखि आजसम्म बसेको छौँ अहिलेसम्म मेरो बेलुका 5 बजीसम्म केही व्यापारै भएन भन्ने गतिविधिले गर्दाखेरि यो अलिक राजस्व सङ्कलन नहुनुको कारण भनेको व्यापारिक पक्ष हेर्नु पनि हो किनभने तपाईँहरूलाई हामीलाई सबैलाई थाहा छ नि त 100 भन्दा बढीको सामान ल्याउनु पऱ्यो भने हामीले भन्सार गर्नुपर्छ तर यहाँ 4-5 हजार 8-10 हजारसम्मको सामान लिएर पनि आइरहेको हामीले देख्छौँ चेक जाँच त कसरी गर्नुहुन्छ तपाईँहरूले त त्यो तपाईँले गेटको कुरो गर्नुभयो यात्रु ल्याउने कुरो गर्नुभयो होइन हामीले यात्रु ल्याउने र व्यापारी ल्याउने चाहिँ फरक पर्ने हुन्छ होइन दाइजोको रूपमा पनि यहाँ लाखौँको चाहिँ सामानहरू भित्रिरहेको छ नेपालमा त्यसको पनि भन्सारले केही हेरिरहेको छैन भन्ने कुरा पनि आयो यसमा फेरि संलग्नता तपाईँको स्थानीय पालिकाका जनप्रतिनिधिहरूको छ भन्ने कुरा यसमा के गरिरहेको छ भन्सारले अब विगतमा के थियो थाहा छैन सर म भन्न सक्दिनँ त अहिलेको अवस्थामा हामीले दाइजो आउँदाखेरि पनि वा यात्रुले बोकेर लिएर आउँदा पनि इलेक्ट्रोनिक सामानमा र फर्निचर सामानमा अनिवार्य रूपमा हाम्रो जे छ डाटाबेस अनुसार हामीले अरूको जसरी गरिरहेछ मूल्याङ्कन त्यो मूल्याङ्कन गरिरहेछ लिएकै छौँ हो अब यात्रु ल्याउने कुरोमा सबै कुरोमा हामीले टाइट गर्न पनि सक्दैनौँ तर हामीले नियमअनुसार 100 रुपियाँभन्दा बढी काट्नुपर्छ र कटा लिएर जानुपर्छ र हामी त्यो प्रयासमा छौँ र भइ पनि रहेछ विगत 2 वर्षदेखि चाहिँ लगभग हामीले गेटबाट यात्रु ल्याउने सङ्ख्यामा पनि सामानहरू पनि हामीले भन्सार लाउने गरेका छौँ र उहाँले सम्झाएर बुझाएर या तपाईँ ल्याउने सामानमा भन्सार लाग्छ भनेर एउटा साडी ल्याउँदाखेरि पनि एउटा कुर्ता ल्याउँदाखेरि पनि उहाँले घरासी ल्याउने चिनीमा पनि हामीले लगभग भन्सार लिएर मात्रै छोड्ने गरेछौँ चोर बाटो कति रहेका छन् तपाईँहरूलाई थाहा छ अब चोर बाटो भन्दा त अब खुल्लै बोर्डर छ बोर्डर खुल्लै छ बाटो जता पनि छ अहिले हेर्नुहुन्छ ट्रक कुद्ने बाटोहरू छन् अब त्यो हिसाबले बाटो धेरै छ बोर्डर खुल्ला छ होइन अब चोरै बाटो भनेर त कसरी भन्ने तर हामी गस्तीमा बेलुका अब फुर्सद भएको बेलामा र हाम्रो सशस्त्र प्रहरी नेपाल प्रहरी हुनुहुन्छ उहाँले गइराख्नु भएको छ उहाँले रोकिराख्नु भएको छ होइन अब बाटो बोर्डर खुल्ला छ अब अलिअलि हुनसक्ला के होला तर हामी सकेसम्म नियन्त्रण गर्ने कोसिसमा छौँ र हामी आफै गएर निरन्तर रूपमा ती बाटाहरू ती लुपहरूलाई अनुगमन गरिरहेका छौँ अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ यो सुशासनको एउटा पाटो पनि हो हजुरलाई थाहा छ पछिल्लो अवस्थामा अनलाइनले गर्दाखेरि हाम्रो व्यापारीलाई पनि एजेन्टलाई पनि र हामीलाई पनि धेरै सजिलो भएको छ काम गर्नलाई उहाँले पनि पहिलो रूपमा अनलाइन भर्नुहुन्छ त्यसपछि त हामी सबै डकुमेन्ट भेरिफाई गरिसकेको हुन्छ उहाँहरू आउनुहुन्छ अनि त्यसपछि कुन सामान हेर्नुपर्ने कुन सामान नहेर्नुपर्ने र अलिकति रिक्सी आइटमहरू हामीले क्याटेगोराइज गर्न सक्नु भएकोले त्यसले गर्दा हामीले काम गर्नु सजिलो भएको छ र अनलाइन ई पेमेन्टले गर्दाखेरि पनि व्यापारहरूले पनि अनलाइन उहाँले तिर्नु सिधै ब्याङ्कमा तिर्नुहुने पैसा तिर्नुहुन्छ राजस्व त्यो हिसाबले हामीले पनि र व्यापारी पक्षलाई पनि र एजेन्ट पक्षमा पनि धेरै फाइदा भएको छ यसले चाहिँ पोजिटिभ मेसेजै गएको छ थप भन्ने कुन कुन कुरा तपाईँहरूलाई हुनुपर्छ यस कार्यालयमा र अझ राम्रो तरिकाले कार्य सम्पादन अगाडि बढाउन सकिन्थ्यो होला के मान्नुभयो होइन पछिल्लो अब भइरहेको भन्सारकै एक्ज्याक्ट कुरा गर्नु भने त हाम्रो यो भौतिक पूर्वाधारै छैन यो पछाडि आइसिपी बन्दैछ त्यसपछि के होला अहिलेको अवस्थामा चाहिँ हाम्रो यार्ड पनि सानो छ गाडी नै अट्दैन
सामान्य हामी 100% झारेर हेर्न सक्दैनौँ, हाम्रो सेट पनि थोरै छ, गाडी अलिकति दोस्रो नम्बरकै भन्सार भएको कारणले गाडीहरूको सङ्ख्या फ्लो बढी हुने कारणले होइन अलिकति ह्यासल देखिन्छ त्यहाँ बजार त्यहाँ अगर फिल्डमा हेर्नुहोस् अलिकति टाइटै देखिन्छ। त्यो हिसाबले भौतिक पूर्वाधारै भनौँ मेन मुख्य कुरो होइन। सर, स्थानीय तहसित तपाईँहरूको राम्रो सम्बन्ध छ होला होइन, स्थानीय सरकारले यात्रुहरूलाई भनेर शौचालय पानीको व्यवस्था होइन गर्नुपर्ने हो, यहाँ त्यो देखिएन। शौचालय जाँदा पनि पैसा तिर्नुपर्ने बाध्यताहरू छ होइन, धेरै कुराहरू रहेका छन्। शान्ति सुरक्षा अमन चयन पनि तपाईँहरूले कायम गर्नुपर्छ, त्यसको लागि पनि के गरिरहेको छ हाम्रो भन्सारले भन्ने होइन। हाम्रो यहाँको मेयर साहेबसँगदेखि लिएर स्थानीय हाम्रो सिडो साहेबहरूसँग होइन दैनिक रूपमा प्रोग्रामहरूमा भेट्ने गफ भइरहेको हुन्छ, के छ कस्तो छ अवस्था उहाँले सोधिराख्नु भएको हुन्छ। र हामीले लगभग यात्राको लागि भनेर हाम्रो यार्डभित्रै हामीले बनाइदिएको छ शौचालयहरू, उहाँले प्रयोग गर्न सक्नुहुन्छ, थाहा नहुनसक्छ कतिलाई होइन। हामीले बाटोमा चाहिँ छैन, यहाँ देखिँदैन, तर हाम्रो भित्र यार्डमा हामीले व्यवस्थापन गरेको छौँ। अब दिल्ली बसहरू आउँछ यहाँबाट होइन, उहाँहरूको त्यो बिहान आउनुहुन्छ, त्यसको लागि हामीले व्यवस्थापन शौचालयदेखि लिएर बाथरुमदेखि लिएर होइन र उहाँले रेस्ट गर्नको रूपमा यात्रु शाखामा पनि त्यो अनुसारको हामीले व्यवस्था गरेको छौँ। सर, भावी सोच योजना खास भन्सार कार्यालयको के हो? मुख्य त राजस्व सङ्कलन नै हो अहिलेसम्मको हामीले हेर्दाखेरि चाहिँ, हामीले राजस्व लक्ष्य दिन्छ, त्यो लक्ष्य टार्गेट पुग्नु नै ठुलो मुख्य कुरो र चोरी पैठारी र जुन नियन्त्रण गर्नु हाम्रो अर्को दोस्रो महत्त्वपूर्ण कुरो हो र व्यापारीहरूलाई सहजीकरण पनि गर्नुपर्ने हुन्छ। नेपालमा व्यापार र उद्योगलाई उद्योगी सामानहरूलाई हामीले नियमित रूपमा र जुन उहाँले ल्याइसकेपछि सामानहरू यहाँ डम्पिङ हुने वा धेरै टाइम लाग्ने गर्दाखेरि उहाँहरूको ड्युटी बढ्ने र त्यसले गर्दा अन्तिम अवसरमा त उपभोक्ताले नै हो, त्यो हिसाबले हामीले सहजीकरण पनि गरिरहेको हुन्छौँ र सहज रूपमा हामीले त्यो सुराकी त्यसै गरेर चाहिँ गोप्य सूचनाको आधारमा पनि केही सफलता हासिल गर्नुभएको छ होला। हामी त्यस्तो त धेरै गरेर सुराकी दिने सूचना दिनेको नाम पनि गोप्य राखिन्छ, त्यो गोप्य नै राखिन्छ, गोप्य राख्नुपर्ने हुन्छ, त गोपिन राख्नुपर्ने हुन्छ होइन, त्यही अनुसार गोपिन राखिन्छ र त्यस्तो सुराकीहरू र अनुसार हामीले धेरै पटक छापा पनि हालेर गोदाममै गएर लिएर आएको छौँ र अनुगमन नियमन पनि राम्रै तरिकाले अगाडि बढेको छ। सर, ठिकै छ, हामीले गरिरहेको छौँ, हामीले सबै अनुगमनमा जाँदा होइन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नुभयो? होइन, हाम्रो साथीहरू जाँदाखेरि कहिलेकाहीँ चाहिँ अब ग्रामीण क्षेत्रमा जुन घरभित्र कहिलेकाहीँ डम्पिङ गरेर राखेको सामान उठाउँदाखेरि चाहिँ अलिकति त्यहाँबाट भनौँ न तस्करहरूले नै अलिक होहल्ला गर्ने, हो लोजा गरिदिने होइन, डिस्टर्ब गरिदिने चाहिँ गरेछन्। तर त्यसले पनि त्यस्तो खासै हामीले अप्ठ्यारो गरेको छैन, हामीले सशस्त्र परि नेपाल परिको ब्याकअपमा हामीले काम गरिरहेछौँ र राम्रै स्थानीय सरकारबाट पनि त्यहाँको जनप्रतिनिधिहरूले पनि सपोर्टै गर्नुभएको छ र हामीले अहिलेसम्म सफलता हासिल नै गरिरहेछौँ। समय र जानकारी दिनुभयो, धन्यवाद। थ्याङ्क यू हजुरलाई पनि।